नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा तपाईँलाई स्वागत छ, म शंकर। प्रतिनिधि सभाको मंगलबारको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले पारमार्विक विधेयक 2075 प्रस्तुत गर्नुभएको छ। विधेयक प्रस्तुत गर्दै मन्त्री पोखरेलले सरकारले अन्तर्राष्ट्रिय रूपमा गरेका प्रतिबद्धता कानून गरी विकसित प्रविधिका माध्यमबाट समृद्धिको लक्ष्य पूरा गर्न सहयोग पुग्ने बताउनु भएको छ। विधेयकमाथि विरोधको सूचना निर्णयार्थ प्रस्तुत गर्दै सांसद प्रेम सुवालले कम्पनी र व्यक्ति विशेषलाई हतियार उत्पादन गर्न दिन नहुने बताउनु भएको थियो। सांसद सुवालको विरोधको सूचनालाई बैठकको बहुमतले अस्वीकृत गर्ने निर्णय गरेको थियो। कर्मचारी समायोजन अध्यादेश बहुमतले स्वीकृत बैठकले कर्मचारी समायोजन अध्यादेश 2075 बहुमतले स्वीकृत गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सभामा पेश गरेको सो अध्यादेशलाई प्रतिनिधि सभाका बहुमत सदस्यले स्वीकृत गरेका हुन्। सांसद गगन कुमार थापाले सो अध्यादेशलाई अस्वीकृत गरियोस् भन्ने सूचना प्रस्तुत गरेका थिए। बैठकमा सांसद थापाले विधि शास्त्रीय ढंगले कर्मचारी समायोजन अध्यादेश 2075 संघीयता विपरीत भएकाले सूचना फिर्ता नलिने जानकारी गराउनु भएको थियो। प्रधान न्यायाधीशमा प्रस्तावित चोलेन्द्र शमशेर जबराको नाम संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेको छ। यससँगै उहाँलाई प्रधान न्यायाधीश बन्ने बाटो खुलेको छ। संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। चोलेन्द्र शमशेर 4 वर्षसम्म प्रधान न्यायाधीश पदमा बस्नुहुनेछ। यसअघि हिजै संसदीय सुनवाई विशेष समितिले जबरा विरुद्ध प्राप्त उजुरीबारे उहाँसँग छलफल गरेको थियो। छलफलको क्रममा उहाँले आफूले खराब नियत राखेर नियम विपरीत काम नगरेको बताउनु भएको थियो। उहाँले आफू प्रधान न्यायाधीश बनेमा आफ्नो अनुहार कुरूप हुने, कुनै पनि काम नगर्ने प्रतिबद्धता जनाउनु भएको थियो। संसदीय सुनवाई विशेष समितिमा चोलेन्द्र विरुद्ध 9 उजुरीहरू परेका थिए। ती उजुरीबारे उहाँसँग छलफल गरेपछि समितिले सर्वसम्मत नाम अनुमोदन गरेको हो। समित अन्तर्गत जुन प्रक्रिया थियो त्यो प्रक्रिया अन्तर्गत हामीले उजुरवाला देखि उजुरवालासँग पनि हामीले सम्पर्क गर्यौँ, कुरा सुन्यौँ र आज दोस्रो दिन पनि हामीले प्रधान न्यायाधीशमा प्रस्तावित चोलेन्द्र शमशेर जबरासँग न्याय परिषद सचिवालयले प्रधान न्यायाधीश हुन योग्यता पुगेका न्यायाधीशद्वै चोलेन्द्र शमशेर र दीपक राज जोशीको व्यक्तिगत विवरण संवैधानिक परिषदमा पठाएको थियो। तर जोशी यसअघि नै संसदीय सुनवाईबाट अस्वीकृत भएकाले चोलेन्द्र एकमात्र दावेदार रहनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्मला पन्तको हत्याको खोजी कार्य र अनुसन्धानमा प्रहरीबाट भएको गल्ती नदोहोर्याउने बताउनु भएको छ। नेपाल स्काउटले मंगलबार काठमाडौँमा आयोजना गरेको बालबालिकासँग प्रधानमन्त्री कार्यक्रममा प्रधानमन्त्री ओलीले उक्त घटनामा सरकार गम्भीर रहेको भन्दै प्रहरीको उच्च अधिकारीको अनुभवी टिमद्वारा अनुसन्धान भइरहेको समेत बताउनु भयो। उक्त घटनामा केही व्यक्तिहरूले अनुसन्धानकर्ता र सरकारलाई गुमराहमा राख्न खोजेको उहाँको भनाइ रहेको छ। केही व्यक्तिले आफ्नो स्वार्थपूर्ति गर्न खोज्दा छानबिन स्वतन्त्र रूपमा हुन नसकेको उहाँले बताउनु भयो। नेपाल सरकार निसन्देह यस घटनाबाट देखिरहेको भन्दै अपराधीलाई कानूनी कारवाही गर्न कुनै कसुर बाँकी नराख्ने तर्क गर्नुभयो। त्यस्तै उहाँले सरकार जनताको अधिकारको लागि प्रतिबद्ध रहेको भन्दै जनता केन्द्रित कार्यक्रम ल्याएको बताउनुभयो। उहाँले बालबालिकाको पढ्न पाउने अधिकार सरकारले सुनिश्चित गरेको भन्दै नेपालको शिक्षा अन्तर्राष्ट्रिय स्तरको बनाइने धारणा व्यक्त गर्नुभयो। त्यो घटना अपराधीहरूले गरे र अपराधीले छुट पाउनु हुँदैन, अपराधको खोजी गर्नुपर्छ र अपराधीलाई कारवाही गर्नुपर्छ भनेर सरकार लागि परेको छ। अहिलेसम्म धेरैवटा टिमहरू बनाएर पठाइयो। कार्यक्रममा बालबालिकाहरूले निर्मला पन्त जस्ता घटना न्यूनीकरणमा सरकारको तयारी कस्तो रहेको छ भन्दै आफूहरू कत्तिको सुरक्षित छौँ भनेर प्रश्न समेत गरेका थिए। त्यस्तै सामुदायिक विद्यालयको शिक्षा खस्किएको भन्दै यसमा सरकारको आगामी योजना के छ भने उनीहरूले प्रश्न गरेका थिए। यस्तै उनीहरूले शिक्षित विद्यार्थीलाई रोजगारी दिन सरकारले के गर्छ भन्ने प्रश्न समेत गरेका थिए।
समृद्ध नेपाल सुखी नेपाली नयाँ नयाँ वर्ष नयाँ पाइला भन्ने नाराका साथ स्काउटले बाल बालिकासँग प्रधानमन्त्री कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा विभिन्न विद्यालयका बाल बालिकाहरूको सहभागिता रहेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद अमरेश कुमार सिंहले नेपाल वायु सेवा निगमको जहाज खरिदमा भ्रष्टाचार गरेको भन्दै सरकारको राजीनामा माग गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकको विशेष समयमा बोल्दै सांसद सिंहले वाइट बडी खरिदमा भ्रष्टाचारको प्रमाण आफूसँग भएको दावी सहित प्रधानमन्त्रीकै राजीनामा माग गर्नुभएको हो। विमान खरिदमा व्यापक भ्रष्टाचार भएको र सार्वजनिक खरिद ऐन पालना नगरिएको उहाँको भनाइ छ। सम्झौतामा 242 टनको जहाज किन्ने भनेर 230 टनको जहाज आएको र त्यति क्षमता कम हुँदा विमानले 50 जना प्यासेन्जर बोक्न नसक्ने उहाँले तर्क गर्नुभयो। सांसद सिंहले जहाज खरिदमा अनियमितता भएको प्रमाण आफूसँग रहेको र त्यो संसदलाई बुझाउने समेत चेतावनी दिनुभयो। एउटा कम्पनीसँग सम्झौता भएको छ, त्यो अमेरिकन कम्पनीसँग सम्झौता भएको छ, तर एमयु र बिडिङ एउटा कम्पनीले गरेका छ, तर फाइनल एग्रिमेन्ट अर्को आयरल्यान्डको कम्पनीसँग गरेका छ, $1 कम्पनीसँग गरेका छ, त्यो अफसर कम्पनी छ। कम्प्लिट त्यो कम्पनी भ्रष्टाचारको लागि बनाइएको कम्पनी हो। बैठकमा सत्तारूढ दल नेकपाका सांसद पम्फा भुसालले कर्मचारी समायोजन अध्यादेश अवस्तुवादी अवैज्ञानिक भएको आरोप लगाउनु भयो। कर्मचारी समायोजन अध्यादेश ल्याउन पाउने अधिकार सरकारसँग भए पनि अध्यादेश अवस्तुवादी र अवैज्ञानिक भएको उहाँको तर्क छ। त्यो चाहिँ अब निजामती ऐन ल्याउँदाखेरि विस्थापन गर्ने गरेर सच्याउनुको विकल्प छैन। एउटा त भूतप्रभावी कानुन लागु हुन्न, हिजो निजामती ऐन अन्तर्गत प्रवेश गरेका कर्मचारीलाई अर्को नयाँ ऐन बनाएर उहाँहरूको वृत्ति विकासलाई अवरुद्ध गर्नुहुन्न। अहिले त्यस्तै भुसालले अध्यादेशलाई निजामती ऐनद्वारा प्रतिस्थापन गर्न सुझाव दिनुभयो। आफ्नो हिजो जागिर प्रवेश गर्दाखेरिको जे उद्देश्य राखेर उहाँहरू जागिरमा प्रवेश गर्नुभएको, उहाँहरूले निर्वाध ढङ्गले सङ्घीय सरकारमा फर्केर केन्द्रमा रहेर काम गर्न पाउने व्यवस्था गरिनुपर्दछ। त्यसैले वित्त विकासलाई अवरुद्ध गर्ने गरेर आएको अध्यादेशलाई चाहिँ विस्थापित अर्को ऐनले विस्थापित गर्दाखेरि करेक्सन गर्नुपर्दछ। अनि यो खटाएको ठाउँमा चाहिँ जानुपर्छ कर्मचारी। शिक्षा तथा विज्ञान प्रविधि मन्त्री गिरिराज मणिपोखरेलले सरकारले गरेको सहमति अनुसार नै चिकित्सा शिक्षा ऐन अघि बढाउन आग्रह गर्नुभएको छ। सिंहदरबारमा मंगलबार बसेको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिको बैठकमा उहाँले डाक्टर गोविन्द केसीसँग सरकारले गरेको सहमति अनुसार नै सरकारले सहमतिकै आधारमा नै ऐन आओस् भन्ने चाहेको बताउनुभयो। उहाँले काठमाडौँभित्र मेडिकल खोल्ने विषयमा कुनै मापदण्डको अन्तिम रूप टुङ्गो लाग्न बाँकी रहेको जिकिर गर्नुभयो। उहाँले सिटिभिटीबाट सञ्चालित चिकित्सा शिक्षा सम्बन्धी कार्यक्रम 5 वर्षभित्र हटाउने विषय चिकित्सा शिक्षा ऐनमा राख्न नहुने बताउनुभयो। यस विषयमा अध्ययन गर्न सरकारले आयोग बनाएको भन्दै उक्त आयोगको सुझाव अनुसार मात्र जान सकिने उहाँले धारणा व्यक्त गर्नुभयो। शिक्षा मन्त्री पोखरेलले उक्त सहमति भए पनि आयोगले 3 महिनाभित्रमा प्रतिवेदन दिने भन्दै प्रतिवेदन अनुसार नै जान सकिने समेत बताउनु भयो। सजिलो होस् मैले यसमा अघि 2 कुरा भनेको पनि थिएँ, यस कारणले पनि यो के अहिले भेजावट गर्ने भन्ने शब्द चाहिँ अहिले नराखौँ। बैठकमा समिति सदस्यहरूले केसीसँग गरिएको सम्झौता अनुसार नै चिकित्सा शिक्षा ऐन बन्नुपर्नेमा जोड दिएका थिए। नेपाली टोपी हाम्रो गौरव हाम्रो पहिचान भन्ने नारासहित 6 राष्ट्रिय नेपाली टोपी दिवस हिजो मनाइएको छ। नेपालीहरूको पहिचानका रूपमा रहेको टोपीको संरक्षण र जगेर्ना गर्ने उद्देश्यले 5 वर्ष अघिदेखि अङ्ग्रेजी नयाँ वर्षको दिन पारेर
टोपी दिवस मनाउन थालिएको हो। नेपाली टोपीको प्रबन्धन गर्ने उद्देश्यले केही युवाले अङ्ग्रेजी नयाँ वर्षको पहिलो दिन यो दिवस मनाउन सुरु गरेका थिए। अङ्ग्रेजी नयाँ वर्ष मनाउने प्रचलन बढिरहेको भन्दै 2070 सालदेखि नेपाली मौलिक पोसाक संरक्षण अभियानका लागि टोपी दिवस मनाउन थालिएको हो। पछिल्लो समय राष्ट्रिय टोपी दिवसले राष्ट्रिय रूपमा राष्ट्रिय स्वरूप ग्रहण गर्न थालेको छ। दिवसका अवसरमा मुलुकका विभिन्न स्थानमा ढाका टोपीमा सजिएकाहरूले ऱ्याली समेत निकालेका थिए। काठमाडौँको माइतीघरबाट सुरु गरिएको टोपी ऱ्याली नयाँ बानेश्वर पुगेर समापन भएको थियो। विशेषत भादगाउँले टोपी र ढाका टोपीलाई नेपाली टोपीका रूपमा लिने गरिन्छ। तर नेपालका विभिन्न समुदायले आफ्नो पहिचान र परम्परा झल्कने खालका टोपी पनि लगाउने गर्दछन्। अब आर्थिक समाचार। नेपालले 6 रुपियाँ बराबरको सामान निर्यात गर्दा रु 94 बराबरको आयात हुँदै आएको तथ्याङ्क सार्वजनिक भएको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रले सार्वजनिक गरेको चालू आर्थिक वर्षको 5 महिनाको तथ्याङ्कले निर्यातको तुलनामा आयात बढी देखिएको हो। केन्द्रका अनुसार कुल व्यापारमा निकासीको मात्रा 5.8% छ भने आयात 94.2% रहेको छ। चालू आर्थिक वर्षको 5 महिनाको अवधिमा कुल वैदेशिक व्यापार अघिल्लो वर्षको सोही अवधिको तुलनामा 32.3% वृद्धि भई रु 6.44 अर्ब 50 करोड पुगेको छ। 5 महिनाको अवधिमा कुल निर्यात 12.3% वृद्धि भई रु 37 अर्ब 50 करोड हुँदा आयात भने 33.8% बढेर रु 6.07 अर्ब पुगेको छ। आर्थिक वर्ष 2074-75 को 5 महिनाको अवधिमा निर्यात र आयात व्यापारको अनुपातमा समेत उच्च वृद्धि भएको छ। मुलुकको लागि अति आवश्यक वस्तु जस्तै पेट्रोलियम पदार्थ, विकास निर्माणको लागि चाहिने फलाम तथा स्टीलका उत्पादन, निर्माण उपकरण तथा अन्य यन्त्र र तिनका सामान मुलुकमा उत्पादन नहुने तर नभई नहुने यातायातका साधन, विद्युत जन्य उपकरण तथा हवाईजहाज र तिनका सामानको आयात बढेको छ। अब खेल समाचार। कास्की जिल्ला फुटबल संघको आयोजनामा छैटौं संस्करणको मनकामना केबल कार पोखरा कप 2075 अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता हुने भएको छ। पोखरा रंगशालामा यही माघ 15 देखि 26 गतेसम्म प्रतियोगिताको पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाड़ीहरूको जमघट गराउने उद्देश्यले प्रतियोगिताको आयोजना गरेको संघका अध्यक्ष मिलन गुरूङले जानकारी दिनुभयो। प्रतियोगितामा 8 ए डिभिजन आयोजक र 3 विदेशी टीमसहित 12 टीमको सहभागिता रहनेछ। गत वर्षको पुरस्कार राशिमा वृद्धि गरी विजेता टीमलाई 7,55,000 रुपियाँ र उपविजेतालाई 4,05,555 रुपियाँ, कप, मेडल र प्रमाणपत्र प्रदान गरिने आयोजकले जानकारी दिएको छ। उत्कृष्ट 5 विधाका खेलाडीलाई 25,000 रुपियाँ र उत्कृष्ट खेलाडीलाई मोटरसाइकल पुरस्कार दिइनेछ। यसै गरी प्रतियोगितामा टिकट दर पहिलो चरणको लागि 100 रुपियाँ, दोस्रो चरणको लागि 150 रुपियाँ लाग्नेछ। 1,17,00,000 अनुमानित खर्च रहेको यस प्रतियोगितामा 1,28,50,000 अनुमानित आमदानीको अपेक्षा गरिएको आयोजकले जनाएको छ। दशौं विश्व शारीरिक संगठन तथा स्पोर्ट्स फिजिक च्याम्पियनशीपमा स्वर्ण विजेता महेश्वर महर्जन सम्मानित हुनुभएको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको 10 स्थापना दिवसको सन्दर्भमा खेलकुदको विकासको लागि ऐन, कानून तथा नीति विचार गोष्ठीको समापनको अवसरमा मंगलबार एकाडेमीले खेलाड़ी महर्जनलाई काठमाडौँमा सम्मान गरेको हो। खेलकुदको माध्यमबाट नेपालको नाम उच्च राख्न महत्वपूर्ण भूमिका खेलेको भन्दै एकाडेमीले सम्मान गरेको एकाडेमीका अध्यक्ष विनोद श्रेष्ठले बताउनु भएको छ। थाइल्याण्डको चाङमईमा गएको मक्सिर 25 देखि पुष 2 गतेसम्म भएको उक्त प्रतियोगितामा महर्जनले 75 केजी दौड समूहमा 16 जित्दै इतिहास रचेका थिए।
राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिगमा नेपाल पुलिस क्लब सशस्त्र प्रहरी बलको एपीएफ क्लबसँग 4-1 गोलले पराजित भएको छ। यता अर्को खेलमा च्यासलले सरस्वतीसँग 2-1 गोलले स्तब्ध भए। हर्चुक स्थित सशस्त्रको मैदानमा भएको खेलमा एपीएफले विषम मिनटमा पहिलो गोल गर्यो, उसको लागि राजेन्द्र रावलले गोल गरेका थिए। त्यसपछि 28 मिनटमा हरि कार्कीले एपीएफको अग्रता दोब्बर पारेका थिए। 43 मिनटमा युवराज खड्काले गोल गर्दै एपीएफको अन्तर 3-0 पुर्याएका थिए। पहिलो हाफको इन्जुरी समयमा पुलिसका अजित भण्डारीले रिबाउन्डमा गोल गर्दै अन्तर 3-1 झारेका थिए, तर दोस्रो हाफमा पुलिस खेलमा फर्कन सकेन भने एपीएफले अर्को गोल थपेको थियो। यस्तै खेलको 14 मिनटमा सजिन राणा मगरले सरस्वतीको डिफेन्सको फाइदा उठाउँदै गोल गरेका थिए। पहिलो हाफमा एक गोलले पछि परेका सरस्वती अन्तिम 10 मिनटमा 2 गोल फर्काएको थियो। 86 मिनटमा मनिष थापाले फ्रिकिक मार्फत उत्कृष्ट गोल गरेका थिए। त्यसपछि इन्जुरी समयको 5 मिनटमा विदेशी खेलाडी फ्रान्सिसले गोल गर्दै सरस्वतीलाई महत्वपूर्ण जित दिलाएका थिए। जितसँगै एपीएफले 12 खेलबाट 20 अङ्क बनाएको छ भने पुलिसको 18 अङ्क रहेको छ। यस्तै सरस्वतीको 12 खेलबाट 13 अङ्क छ भने च्यासलको 15 अङ्क रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। नयाँ वर्ष 2019 पाइला टेकेको छ। नयाँ वर्षका अवसरमा सबैजसो प्राथमिकता विगतका कमी कमजोरी हटाउँदै उन्नतितर्फ अग्रसर हुनुमै रहन्छ। नयाँ वर्षका अवसरमा धेरैले यस्तै शुभकामना समेत दिने गर्दछन्, तर भारतीय नागरिक भने जनै 62,000 भारो ऋण बोकेको अवस्थामा नयाँ वर्ष मनाइरहेका छन्। विश्व अर्थतन्त्रमा ठूलो योगदान रहेको भारतमा भने ऋणको भारले दबिएका हुन्। हालै भारतको अर्थ मन्त्रालयको ऋण प्रबन्धन शाखाले जारी गरेको तथ्याङ्क अनुसार गत सेप्टेम्बरको अन्त्यसम्ममा भारत सरकारको ऋण 82 लाख करोड रुपियाँ पुगेको छ। 134 करोड जनसङ्ख्या भएको भारतमा सरकारी ऋणको उक्त भार प्रत्येक नागरिकमा समान रूपले बाँड्ने हो भने प्रत्येक नागरिकको भागमा 62,000 रुपियाँ ऋण भार पर्ने गर्दछ। यमनमा 2 करोड जनताले खाद्य सामग्री अभावका कारण भोकमरी र कुपोषणको शिकार बनेको संयुक्त राष्ट्रसंघले जनाएको छ। हुथी विद्रोहीको कब्जामा रहेको क्षेत्रसम्म खाद्य सामग्री पुर्याउन नसकेका कारण 2 करोड जनता मारमा परेका हुन्। केही स्थानमा खाद्य सामग्री उपलब्ध गराइए तापनि सम्बन्धित व्यक्तिहरूले पाउने गरेका छैनन् भन्दै संयुक्त राष्ट्रसंघ खाद्य कार्यक्रमका अधिकारीले विश्व समुदायको ध्यान आकर्षण गराएका छन्। संयुक्त राष्ट्रसंघले हुथी विद्रोहीलाई पटक पटक खाद्य सामग्री उपलब्ध गराउने बाटो खुल्ला गर्न आग्रह गर्दा पनि उनीहरूले कुनै प्रतिक्रिया दिएका छैनन्। हुथी विद्रोहीले यमनको पश्चिमी क्षेत्र नियन्त्रणमा लिएको छ भने साउदी अरब समर्थित राष्ट्रपति अब्दुल बु मनसुर हादीलाई देश निकाला समेत गरेको थियो। हवस् तिनै समाचार सँगसँगै फेवा समाचार अहिलेको लागि यही सकिएको छ। बाँकी समाचार र कार्यक्रमको लागि फेवा टेलिभिजन एचडी युट्युब च्यानल र फेसबुक पेज मार्फत पनि हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। न्यूज डेस्कका सबै सहकर्मी सँगसँगै म शङ्कर तिवारी विदा माग्छु। नमस्कार।